नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सीके राउतसँग र उहाँसँग नेपालको राजनीति र उहाँको पार्टीको गतिविधि यो दुईटा विषयमा चर्चा गर्नेछौँ। अहिलेको नेपालको राजनीति र चुनावतर्फ केन्द्रित हुँदै गरेका राजनीतिक पार्टीहरू र तीन मुख्य पार्टीहरू त महाधिवेशनको सङ्घारमा रहेका छन्। त्यस्तो बेलामा अब नेपालको राजनीतिले कस्तो मोड लिनेछ? जनमत पार्टी भनेर एउटा पार्टी जो उहाँले गठन गर्नुभएको छ, धेरैवटा पार्टीहरूको भिडमा अर्को एउटा पार्टी मात्रै हो यो, वा यो पार्टीले केही गर्छु भन्ने नयाँ सपना पनि देखेको छ। आज हामी त्यहाँ चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। डाक्टर साहब, तपाईँको चाहिँ नि ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ अब पढाइ तपाईँ बडा टेक्निकल विषयमा छ, कम्प्युटर साइन्समा, फेरि तपाईँ पोलिटिकल्ली मुभमेन्ट गर्दाखेरि गुगलै सर्च गऱ्यो भने क्रिमिनल एक्टिभिटिज भनेर देखाउँछ तपाईँको। अब अहिले हेर्यो भने जनमत पार्टी, त्यसको अध्यक्ष तपाईँ राजनीतिक गतिविधिमा संलग्न हुनुहुन्छ। यसो सम्झँदा आफैलाई पनि यसो चाहिँ पुरानो कुराहरू अहिलेको गतिविधि सम्झँदाखेरि म के हुँ, म के गर्दैछु, कस्तो लाग्छ तपाईँलाई? अब पुरानो सबै गतिविधिहरू सम्झियो भने अलि अप्ठ्यारो चाहिँ लाग्न सक्थ्यो, किनभने अब लामो ट्र्याक रेकर्ड छ, प्राविधिक रूपमा पनि अब क्यारियरको लामो ट्र्याक रेकर्ड भएको हुनाले त्यस्तो हुन सक्थ्यो। तर यो कन्सियस डिसिजन हो। खासमा मैले जे गरेँ त्यो कन्सियस डिसिजन हो। जस्तै राजीनामा दिएँ जागिरबाट, किन दिँदैछु, त्यो सबै कुरा कन्सियस डिसिजन भएको हुनाले र एउटा आफ्नो डिसिजनप्रति कमिटमेन्ट भएको हुनाले त्यति साह्रो खासै अप्ठ्यारो सृजना हुँदैन। बरु मलाई चाहिँ आफूप्रति गौरव नै लाग्छ। एक हिसाबले यति दुःख यातना भोगे पनि एक दशक आफूमाथि गौरव नै अझै लाग्छ कि मैले सही काम गरेछु, कमसेकम आफ्नो समाजको लागि सङ्घर्ष त गरेँ भनेर त्यो गौरव नै महसुस। तर त्यसले यस्तो कुरा देखाउँदैन कि तपाईँ निरन्तर अस्थिरतामा हुनुहुन्छ भन्ने कुरा देखाउँछ नि त्यसले, होइन? तपाईँ पढेको एउटा, गरेको एउटा, गर्दै गरेको एउटा, गर्न आँटेको अर्को, यसले तपाईँ बडा अस्थिर हुनुहुन्छ, तपाईँको मन चञ्चल छ भन्ने कुरा देखाउँदैन? बिल्कुल होइन। त्यो त अब कस्तो भने एड्याप्ट भएको, त्यसले म भन्छु नि स्टेसनरीको उल्टा, अरू चाहिँ एड्याप्ट हुन नसकेको तर परिस्थितिअनुसार एड्याप्ट भएको, आवश्यकताअनुसार एड्याप्ट भएको भन्छ। त्यसैले यसलाई चञ्चल भन्न मिल्दैन। मतलब डाइनोसर हुने खतरा देख्नुभयो तपाईँले? त्योभन्दा पनि आफ्नो डाइनामिक रणनीति बनाउने, के आवश्यकता छ, समाजलाई के आवश्यकता भयो, त्यो अनुसार आफ्नो लाइफमा कमसेकम डिसिजन मेकिङ लिन सकेको भन्नुपर्छ। यसलाई डाइनामिजम नै भन्छ। डाइनामिजम भन्छ। मतलब प्रचण्डजीसँग अलिअलि मिल्दो रहेछ तपाईँको कुराकानी। यसलाई चञ्चलता नभन्नुहोस्, यो चाहिँ समय अनुकूल, परिस्थिति अनुसार निर्णय लिएको भन्नुहुन्छ नि उहाँले, होइन? तपाईँको ठ्याक्कै भन्नुहुन्छ उहाँले। अहिले अब यो तपाईँको जुन जनमत पार्टी बनाउनु भएको छ नि, यो धेरैवटा पार्टी, करिब 200वटा पार्टीहरूको भिडमा यो एउटा पनि पार्टी थपिएको छ। यसले गर्छ के? अब यो पनि वास्तवमा अरू पार्टी जस्तै निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो र यसको पार्टी दर्ता नम्बर 150 हो। भनेपछि 150वटा 49वटा त पहिल्यै थिए, नभएको होइन। तर गतिविधि हेर्नुभयो भने यो पार्टीहरूभन्दा कसरी पृथक छ भनेर देखिन्छ। जस्तै अहिले यो हप्ताकै घटनाक्रमले एउटा अब भनौँ न अनप्लान्ड इन्सिडेन्ट्सले के देखायो भन्दाखेरि अरू सबै पार्टीहरू चाहिँ एक ठाउँमा गए अनि जनमत पार्टी चाहिँ जनतासँग उभिए। त्यो तात्विक भिन्नता ग्राउन्डमै देखियो र त्यसको कारण पनि, आधारभूत कारण पनि थिए, त्यहाँ अन्डरलाइन कज पनि थियो त्यसको। अरू पार्टीहरू चाहिँ होइन भ्रष्टाचार गर्न पाउनुपर्छ, अरू कुरामा अलिकति मतभेद भए तापनि यो कुरामा चाहिँ तिनीहरू सबै सहमत हुन्छन्। भ्रष्टाचारको मुद्दामा कुनै पनि पार्टीको अध्यक्षमाथि कारबाही हुनु हुँदैन, कुनै पनि ठुला नेता पक्राउ हुनु हुँदैन भन्नेमा ती सबै पार्टीको मिलोमतो देखिन्छ। त्यसमा राज्यका सबै अङ्गको पनि मिलोमतो देखिन्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैको पनि मिलोमतो एकदम छरपष्ट भएको छ। तर त्यो भिडमा जनमत पार्टी मात्रै यस्तो पार्टी देखियो जुन चाहिँ जनतासँग उभियो, भ्रष्टाचार गर्नु हुँदैन, राष्ट्र सेवकले जनताले सेवा दिनुपर्दछ भन्ने पक्षमा जनतासँग उभिएको पार्टी, खरो रूपमा उभिएको पार्टी जनमत पार्टी देखियो। त्यो एकदम फरक त यहीँबाट देखिन्छ। त्यही घटना जब तपाईँले एकजना इन्जिनियरलाई
त्यसरी नगर परिक्रमा गरायो तपाईँको पार्टीले, त्यही घटनाबाटै हो नि त तपाईँहरू फेरि चाहिँ नि बदनाम हुनुभयो नि। चर्चा त एउटा कुरा होला, तर बदनाम पनि त हुनुभयो नि। होइन, बदनाम हुने कुरै छैन। यसमा सबभन्दा पहिला त यो जनताले गरेको कारबाही हो, जनकारबाही हो। तपाईँहरूको पार्टी पनि संलग्न थियो, अरू पार्टी पनि संलग्न थियो। फरक त्यो प्लान्ट एक्सिडेन्ट थियो, प्लान्ट चाहिँ इन्सिडेन्ट थियो कि प्लान्ट थियो कि थिएन? प्लान्ट वेमा त थिएन, तर त्यहाँ चाहिँ केही गतिविधिहरू त्यसका कन्टेक्स्ट चाहिँ छन्। जस्तै ज्ञापन पत्र पहिला दिएको थियो, एकचोटि होइन दुईचोटि दिएको थियो। अरू पनि गतिविधि पहिला भएका थिए, तालाबन्दी समेत भएको थियो र पछि आक्रोशित भिडले त्यो गरेको, ठिक छ। त्यसमा अरू पार्टीको पनि संलग्नता छ। जस्तै ज्ञापन पत्र दिँदाखेरि 62वटा परिवारको हस्ताक्षर छ र त्यो हेर्नुभयो भने हस्ताक्षरमा अरू पार्टीका कार्यकर्ता मात्रै होइन, त्यहाँ नेता पनि रहेका छन्। र त्यो दिन भिडबाट पनि प्रहरीले समात्दाखेरि 62 जनाले पक्राउ गरे। र 62 जनाले पक्राउ गर्दाखेरि त्यसमा अरू पार्टीका पनि थिए, सत्ताधारी पार्टीका पनि थिए। अनि तिनीहरूलाई चाहिँ छोडे वा छोड्न दबाब दिए तिनका पार्टीहरूले। अनि प्रशासनले जो मान्छेले जनमत पार्टीको प्रशंसक हुँ, समर्थक हुँ मात्रै भने पनि तिनीहरूलाई 17 जनाले समातेर अहिलेसम्म पनि हिरासतमा राखेका छन्। र अहिले मात्रै मैले भर्खरै के जानकारी पाएँ, लगभग 8-9 दिन नै भयो कि अहिलेसम्म पनि उहाँहरूलाई पक्राउ पूर्जी समेत दिएको छैन। हेर्नुहोस्, त्यो षड्यन्त्रपूर्ण अवैध तरिकाले, असंवैधानिक तरिकाले, गैर कानुनी तवरले उनीहरूलाई हिरासतमा राख्ने काम भएको छ। हिरासतमा उनीहरूले मानसिक र शारीरिक यातना दिँदैछ र त्यो जाने बुझेर यहाँको सत्ताधारी पार्टीहरूको निर्देशनमा भइरहेको अवस्था छ। नदिकन हिरासतमा यत्रो लामो समय राख्नुको त अलगै बहस भयो। त्यो त्यसो गर्न पाइँदैन, 24 घण्टाभन्दा बढी त्यो एउटा कानुनी पक्ष छँदै रहेछ। त्यो घटनाको तपाईँ प्रशंसा गर्नुहुन्छ? म जनताको पक्षमा छु, हाम्रो पार्टी पनि जनताको पक्षमा छ। र जनताले त्यहाँ खासै के यहाँ मिडियाबाजी भयो जस्तो त्यहाँ हिंसाको घटना भएको होइन। अलिकति असन्दर्भिक, अलिकति अनयुजुअल लाग्ला। तर त्यहाँ भएको के हो भन्दाखेरि आक्रोशित भिडहरू चाहिँ हाम्रो ज्ञापन पत्रलाई किन केयर गरिएन, किन कुनै कारबाही भएन, किन कुनै सुनवाई भएन भनेर जाँदाखेरि उल्टा चाहिँ त्यहाँको इन्जिनियरले वा भनौँ न प्रमुखले, योजना प्रमुखले जनताले धम्क्याउने, दुर्व्यवहार गर्ने, सामन्ती शैलीमा जवाब फर्काउने गरेको हुनाले, भनौँ न सिधा कुरा गर्दाखेरि कुन ठाउँमा हिलो छ त, कुन ठाउँमा बाटो बन्छ भनेर जनताले हप्काएर कुरा गरेको हुनाले जनताले समातेर त्यो प्रमुखलाई ल यहाँ हिलो छ है, यहाँ बाटो टुटेको छ भनेर देखाउनलाई चाहिँ त्यो नगरपालिकामा गराएका हुन्। त्यति मात्रै भएको, त्यसलाई चाहिँ हिंसाको रूपमा चित्रित गर्नै मिल्दैन। नाङ्गै थिए, मैले दृश्य नाङ्गै त त्यो लुगा आफै पनि फुकाल्छन्, भिडभाडमा त्यो अलिअलि भइहाल्छ, त्यसमा अस्वाभाविक मान्नु पर्दैन। तर तपाईँ त्यो हिंसा नै गर्ने भए त त्यहाँ त सबैको हातमा लट्ठी पनि थियो, धेरै तोडफोड हुन सक्थ्यो, अरूको पसलमा पनि तोडफोड हुन सक्थ्यो, इन्जिनियरमाथि नै आक्रमण पनि हुन सक्थ्यो। त्यो त कतै पनि केही भएको छैन नि। तर त्यो सामाजिक बेइज्जतीको त क्षतिपूर्ति हुँदैन नि? होइन, त्यही त। अब इन्जिनियरले, एउटा कार्यालय प्रमुखले जनताले हप्काउँदाखेरि त्यहाँ चाहिँ गर्न त पाएन, त्यसमा पनि त क्षतिपूर्ति हुनुपर्छ। तर त्यसरी त तपाईँहरूको पार्टीको इमेज बिल्ड हुँदैन नि? होइन, पार्टीको कुरा होइन, मैले फेरि यसलाई पार्टीसँग आइसोलेट गर्दैछु। इमेज बिल्डिङको तपाईँ प्रोसेस यसरी ल्याउनु भयो भने त तपाईँको पार्टी त भोलि त एउटा अराजक भिडमा परिणत हुँदैन? अराजक भिड होइन, हेर्नुहोस् यहाँ अराजक भिड पनि भन्न मिल्दैन। त्यो जनताले गरेको जनकारबाही हो। जनकारबाहीले हाम्रो पार्टीले समर्थन गर्छ, त्यसलाई अन्यथा हामी भन्दैनौँ। किन भन्दैनौँ भन्दाखेरि जनता भनेको सार्वभौमसत्ता सम्पन्न हो। यहाँ नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए त्यो जनताले नै, जसले तपाईँ आज अराजक भिड भन्दै हुनुहुन्छ, त्यसैले यहाँ सडकमा सङ्घर्ष गरेर सबै राजनीतिक परिवर्तनहरू ल्याइदिएका हुन्। त्यसलाई चाहिँ नबिर्सौँ। आज त ठिक छ, तपाईँहरूले जवाफदेही बनाउनु भयो, ज्ञापन पत्र दिनुभयो, त्यसपछि कहाँ छ हिलो भन्दा लो हेर नि त हिलो भनेर देखाउनु भयो। ल एक हदसम्म त्यसलाई मानिदिने हो भनेदेखि यही बोर्डर लाइन क्रस गर्दै भोलि त त्यसलाई समात्ने, अपहरण गर्ने, थुन्ने यो तहमा त जानुहुन्न तपाईँहरू? होइन, हामी चाहिँ त्यो तहमा त गएकै छैनौँ र जनताहरू पनि अहिलेसम्म गएका छैनन्। तर जनताहरू यति गर्दा पनि ती सत्ताधारी व्यक्तिहरू, त्यसका अङ्गहरू सचेत भएनन् भने अरू देशको त उदाहरण छ, त्यो जान्छन्। जनताले त्यो सेवा नपाएपछि, सत्ताबाट उल्टा दमित भएपछि, सत्ताबाट उल्टा आक्रमित भएपछि उनीहरू त जान्छन्। हेर्नु, प्रतिकारमा त जनता उत्रेका प्रशस्त उदाहरण छन्। त्यो इन्जिनियरको एउटा योजना प्रमुखलाई त भएर किन त्यो टार्गेट गर्नुहुन्छ? जब नगर प्रमुख थिए, प्रदेश प्रमुख छन्, मन्त्रीहरू छन्, केन्द्रकै मन्त्री, सांसद दुनियाँ छन्, त राजनीतिक प्रणाली सुधार त कहाँबाट गर्ने? त्यो तपाईँ जतिको मान्छेलाई त थाहा हुनुपर्ने हो नि। पार्टीले गरेको भए सायद राजनीतिक व्यक्तिलाई नै गरेको हुन्थ्यो।
तर त्यहाँ योजना प्रमुखलाई गर्नको कारण स्पेसिफिक इन्सिडेन्ट्सको कुरा छ, त्यहाँ चाहिँ स्पेसिफिक ज्ञापन पत्रको कुरा छ, त्यो भएर त्यो भएको र यसले बिचरा भन्न मिल्दैन। यो उहाँ योजना प्रमुख हुनुहुन्छ, एउटा ठुलो योजनाको प्रमुख हुनुहुन्छ, पुरै जनकपुर उपमहानगरपालिकाको ढल व्यवस्थापन हेर्ने जिम्मा भएको व्यक्तिको कुरा हुँदैछ भने यसलाई बिचरा पनि भन्न मिल्दैन, सानो व्यक्ति पनि भन्न मिल्दैन र यो एउटा साधारण कर्मचारी पनि भन्न मिल्दैन। यो राज्यको एउटा अङ्गको रूपमा उहाँहरू चाहिँ प्रतिनिधिको रूपमा त्यहाँ खटिनु भएको छ, जिम्मेवार व्यक्तिको रूपमा खटिनु भएको छ र त्यहाँ चाहिँ जनकपुरमा ढल निकास भएन, त्यहाँ हिलो भयो, बाटो बन्द भयो, धेरै ठाउँमा बाटोहरू अवरुद्ध भए र त्यसलाई चाहिँ लापरवाह तरिकाले उल्टा दम्ब देखाएको, जसलाई जे गर्नुहुन्छ गर, अख्तियार पनि मेरो पकेटमा छ, नेताहरू पनि मेरो पकेटमा छ, तिमीहरू के गर्न सक्दैन भनेर जनतालाई हप्काएर पठाएपछि जनताले पनि आफ्ना प्रतिकार गरेका हुन्। त्यसपछि चाहिँ नि त्यहाँको ढल बन्यो। अहिले तपाईँ फोन गरेर, अब पुरै त नभएका होला नि, तर तपाईँ फोन गरेर तपाईँ जनकपुरको रिपोर्ट लिन सक्नुहुन्छ। त्यो दिन जनकारबाही भएपछि त्यहाँ चाहिँ रातारात जुन बाटोको लागि आन्दोलन भयो त्यो रातारात पुरियो, मर्मत भयो र अहिले पनि ठाउँ ठाउँमा मर्मत भइराखेको छ। रातारात चाहिँ त्यो रोलरहरू सडकमा हिँडिराखेको, जनकारबाहीले कसरी खराब भन्न मिल्छ भनेपछि त्यो त देखियो, भ्रष्टाचार पनि कम भएको देखियो। र तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, फिडब्याक मनोबल बढेको छ, जनताको मनोबल बढेको छ, यस्तै गर्नुपर्ने रहेछ भनेर जनताले बुझे कि होइन, अरू चाहिँ तरिकाबाट सुनेनन्। तर यी तरिकाहरू के हो भनेर निकायहरू छन् नि, अख्तियारदेखि लिएर सतर्कता केन्द्रदेखि लिएर अनुसन्धान विभागदेखि संसदको सार्वजनिक लेखा छन्, यी निकाय के काम? अब यिनीहरू त सबै भ्रष्ट भयो भनेर त साबितै गरिदिए नि। अख्तियारले आफैले प्रदेश नम्बर 2 मा छापा मारेको होइन, सरकारमाथि छापा मार्यो, पोख्त प्रमाण भएर छापा मारेको होला, पक्कै पनि मारियो, अनुसन्धान गरियो, फाइल तयार भयो। अनि हामी कहाँ फोन कहाँबाट आयो? अख्तियार भित्रैबाट हामी कहाँ फोन आयो, यहाँ चाहिँ फाइल चाहिँ रेडी रहेछ, तयार रहेछ, तर माथिबाट दबाब छ त्यो फाइल चाहिँ मुद्दा दर्ता गर्नु हुँदैन भनेर। अनि हामीले अख्तियारलाई पनि ज्ञापन पत्र दियौँ, अख्तियारको बर्दिवास कार्यालय घेराउ गर्यो, अहिलेसम्म त्यो मुद्दा कहाँ गयो? र यो एउटा मुद्दा मात्रै कुरा होइन, यस्ता सैकडौँ उजुरी अरू पनि निकायहरूले दिएका छन्, सामान्य जनताले पनि आरटीआई अधिकार प्रयोग गरेर दिएका छन्, तर कुनैमा पनि सुनवाई हुँदैन। किन? अख्तियार पनि आखिर ती भ्रष्ट निकायको एउटा अङ्ग हो। अदालतको के छ हालत तपाईँ देख्नुभएको छ, अदालत आफै हिस्सेदारीमा अहिले संलग्न छ। यो अवस्थामा जनता जाने कुनै पनि ठाउँ भएन। प्रहरी कहाँ जाँदाखेरि प्रहरीले उल्टा गरिब मान्छेको उजुरी लिनुको साटो उल्टा उसैलाई समातेर झुटा मुद्दा लगाइदिन्छ। जनता जाने कुनै ठाउँ नभएपछि निर्विकल्प रूपमा, अन्तिम विकल्पको रूपमा त्यो चाहिँ जनकारबाहीमा उल्लेख गरेपछि तपाईँ मधेसको मसिहा हुनुभयो। अब होइन, त्यो त अब जनताले निर्धारण गर्नुको, आफैले त भन्न मिलेन, त्यो जनताको कुरा हो। मान्छन् तपाईँलाई त्यसरी? मान्छन्, मान्नेले त मान्छन्, मान्नेले त मूर्ति बनाएर पनि पूजा गरिन्थ्यो, पहिला पनि पूजा गरिन्थ्यो भने मान्ने मान्छ, हामीले त्यसमा केही भन्नु छैन खासै। मानुन् भन्ने लाग्छ कि के लाग्छ? होइन, म त अब जहिले पनि एउटा मान्छे भनेर जन्मेको मान्छेमै सीमित हुँदा पनि ठिक्क छ। मलाई चाहिँ त्यस्तो कुनै ठुलो देवताकै रूपमा पुजियोस् भनेर मेरो आकाङ्क्षा पनि छैन। जनताको सेवक हुन पाए त्यतिमै सन्तुष्टि छ। म चाहिँ मनमा चाहिँ फिलिङ्स हुन्छ बेलुका सुत्ने बेला म त मधेसको मसिहा हुने भन्ने। होइन, त्यस्तो हुँदैन। जनताको सेवा गर्न पाए विशुद्ध मनले, त्यो स्वार्थै भएको मान्छे भयो भने त होला, तर आफू के को लागि राजनीतिमा आयो, अलिकति जनताको केही सेवा गर्न सकौँ भनेर आएको हुनाले त्यो गर्न सक्यो भने आत्मसन्तुष्टि हुनु नै सबभन्दा ठुलो उपहार भनौँ न। देवत्वकरणको लोभ चाहिँ कति तपाईँलाई छ? जस्तो चाहिँ कयौँ पार्टीहरू, ठुला पार्टीहरूमा छ नि, प्रचण्ड फलानु रे, देउवा राजनेता रे, ओली महान राजनेता रे, यस्तो भनेर सुन्नुहुन्छ नि? त्यस्तो भएको भए पार्टीको राजनेता चाहिँ सीके राउत भन्ने त्यस्तो मतलब फिलिङ्स आउँछ? त्यस्तो भएको भए त म पपुलिस्ट एजेन्डाहरू पहिलादेखि उठाउँथेँ, तर मैले जहिले पनि के उठाएँ भन्दा मनलाई के राम्रो लाग्यो, मेरो नजरमा कमसेकम कुन चाहिँ सही लाग्यो, चाहे पुरै राष्ट्रै होइन, एउटा देश नै मेरो खिलाफ भइदिए, राज्यका सबै संयन्त्र मेरो खिलाफ भइदिए, मिडियामा प्रोपेगेन्डा चल्यो, अनेक अफवाह फैलायो, त्यही पनि आफूलाई मनमा के सही लाग्यो त्यति बेला त्यही मुद्दा उठाइराखेँ मैले। भनेपछि त्यो देवत्वकरण गर्ने अभिलाषा भएको भए त म पनि पपुलिस्ट एजेन्डाहरू उठाउँथेँ, जहिले पनि खालि लोकप्रियता मात्रै बटुल्ने कुराहरू उठाउँथेँ। तर सही के हो, अहिले पनि यस कारबाहीको पनि विरोध भएको छ, तर मेरो मनले के भन्छ, होइन जनताले ठिकै गरेको भनेपछि मैले विरोधका बावजुद आखिर समर्थन गरिराखेको छु जनतालाई। त्यो हो खासमा। त्यो जुन इन्जिनियर काण्ड थियो नि, त्यो पनि त पपुलिस्ट एजेन्डाको एउटा पार्ट त्यो पनि त हो नि? होइन, पपुलिस्ट होइन, त्यो हामीले सुनियोजित तरिकाले गरे अब सायद पपुलिस्ट भन्न मिल्यो। राजनीतिमा पनि लागु हुन्छ, अन्न पनि लागु हुन्छ नि, होइन? नाम होस्, बदनाम होस्, गुमनाम नहोस् भनेर। गुमनाम नहुनुभन्दा
बदनामै भए पनि चर्चा चाहिँ होस् भन्ने उद्देश्यले प्रेरित भएको त देखियो नि त्यो घटनाले। होइन त्यस्तो भए त म मिडियाले खोजी पहिलादेखि इन्टरभ्यू दिन्थेँ नि। होइन मिडियाबाट त म आफै टाढा बस्ने मान्छे हो। हेर्नुहोस् न सम्झौता भएको बेलामा पनि टाढा बसेँ, त्योभन्दा अगाडि पनि टाढा बसेँ। अहिले त अब जनतामा कमसेकम भ्रमपूर्ण कुराहरू नजाओस् भएर जनताको पक्षमा बोल्नु पर्यो भनेर त्यो घटनापछि चाहिँ नि एउटा आकलन गरेँ मैले के पनि देखेँ भने चुनाव चाहिँ नजिक आएछ है भनेर पनि देखेँ मैले। हो त्यो चुनाव आयो, अब सङ्गठन पनि निर्माण गर्नु पर्यो, हामी चाहिँ अलिकति वी आर डिफ्रेन्ट फ्रम अदर्स भन्ने देखाउनु खोज्नु भयो हो तपाईँहरूले? होइन त्यो चुनावको त सबभन्दा पहिला अहिले घोषणा नै भएको छैन र अहिलेको जुन सरकारको रवैया छ यसले चुनाव गर्छ कि गर्दैन कि पहिला जस्तै शेरबहादुर देउवाले पहिला पनि गरे जस्तै गर्ने हो कि भनेर व्यापक शङ्का छ तपाईँलाई पनि? व्यापक शङ्का छ। त्यो भएर त्यो चुनाव त घोषणै नभएको अवस्थामा त्यो भन्नै मिलेन कि चुनावको तयारी हो भने एउटा कुरा। अर्को कुरा जनमत पार्टी स्थापना भएको प्रथम पर्चा नै हेर्नुभयो भने त्यसको नारा नै 3वटा बुँदा छ नारामै। एउटा चाहिँ जनसम्प्रभुता र त्यसलाई डिफाइन गरेको छ नेता राज होइन जनता राज ल्याउने। सेकेन्ड मोस्ट इम्पोर्टेन्ट पोइन्ट छ भ्रष्टाचारलाई अन्त्य गर्ने र तेस्रो भनेको 10 लाख रोजगारी। त्यति बेलैदेखि नै हामीले भ्रष्टाचारको विरोध प्रखर रूपमा र एउटा व्यवस्थित रूपमा गर्दै आएका छौँ। जस्तै अहिले पनि तपाईँ हेर्नुहुन्छ भने यो कुनै एक हप्तामा भएको घटना होइन। केही महिना अगाडिदेखि नै हामीले महालेखा परीक्षकको आधिकारिक रिपोर्टलाई हरेक गाउँपालिकामा बाँटेका छौँ। त्यो अध्ययन भएर त्यहाँ हरेक ठाउँमा भण्डाफोर भइराखेको छ कि गाउँपालिकाले कहाँ कहाँ भ्रष्टाचार गरेको छ, कुन कुन परियोजनामा भ्रष्टाचार गरेको छ। त्यो एकदम व्यवस्थित रूपमा बौद्धिक रूपमा नै त्यो जनस्तरसम्म हामी चाहिँ फैलाइराखेको। त्यो भनेको यो चाहिँ कुनै एउटा इन्सिडेन्ट्सलाई एकदम पपुलिस्ट बन्नलाई नै चाहिँ होइन। तपाईँहरूको मूल उद्देश्य अन्तर्गतै पर्छ भ्रष्टाचार एकदम एकदम। तर जनताको सम्प्रभुता भन्नु भने अहिले त शासन जनताले त गरिराखेका छन्। राष्ट्रपति एउटा जनताको छोरी हुनुहुन्छ, प्रधानमन्त्री एउटा जनताको छोरो हुनुहुन्छ, मन्त्रीहरू प्रदेशका प्रमुखहरू सारासित त्यही जनताकै छोरा छोरी त छन् नि। होइन जनताको भए पनि यहाँ जनताले निर्धारण केही पनि गरिरहेको मत जनताले नै हालेका छन्। मत जनताले हाल्छन् तर बाँकी कुरा त सबै शीर्ष रूपमा सिन्डिकेट बनाएर बसेका जुन नेताहरू छन् तिनीहरूले सबै गर्छन्। यो चाहिँ सबैलाई थाहा भएको कुरो। यो देखाउन मात्रै चाहिँ संविधानमा लेखिदिएको छ नेपालको सार्वभौम सत्ता जनतामा निहित रहनेछ। तर यहाँ 101 भ्रष्टाचारी हुँदाखेरि पनि कसैलाई जनताले कारबाही गर्न सकेका छैनन्, जनताले निकासा गर्न सकेका छैनन्। जस्तो गर्दा पनि मुद्दा पर्न सक्छ, अदालतमा मुद्दा जान्छ, अख्तियारले छानबिन गर्न सक्छ, थुप्रै छन् नि। यो त साँच्चै हास्यास्पद हुन पुग्यो किनभने अहिले त सर्वोच्च निकाय सर्वोच्च अदालत आफै प्रधान न्यायाधीश आफै नै कार्यपालिकासँग भागबण्डाको मुद्दामा मुछिनु भएको छ। मन्त्री परिषदमै भागबण्डा, संवैधानिक निकायमै भागबण्डा लिएर त्यो स्तरसम्म शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि लत्याउँदै देशका शीर्ष निकायहरू राज्यका प्रमुख अङ्गहरू नै आफै ध्वस्त भएको अवस्था छ। यसमा चाहिँ कसैले अख्तियारले कुन नेताले ठुलो नेताले कारबाही गरेको छ, कुन ठुलो नेताको मुद्दा फाइल गरेको छ, जबकि सबैलाई थाहा छ यहाँ ठुलाभन्दा ठुला काण्डहरू भएका छन्। तर त्यसलाई कुनै पनि ठुलो नेताले केही हुनेवाला छैन। त्यो एकदम निष्कर्षमै देख्न सकिन्छ। तपाईँको अनुसन्धानले के भन्छ? ठुला नेताहरू जब यस्ता घटनाहरूमा संलग्न हुन्छ त केस राफसाफ हुन्छ? सबै जसले कारबाही गर्ने अलिकति फाइल तयार गर्छन्। लोकमान सिंह कार्कीको के हालत हो? देशै निकाला गरिदिए यिनीहरूले त। अहिले महान्यायाधीश होइन प्रधान न्यायाधीशज्यूले अलिकति पनि के म रहस्य उद्घाटन गरिदिन्छु भन्न थालेपछि त उहाँले पनि महाअभियोग लगाइदिन्छु भनेर भनिराखेका छन् नि। त्यो भएर त्यो यहाँ चाहिँ कुनै पनि निकाय राज्यको अंश निष्पक्ष रहन सकेन, सबै ध्वस्त भएको अवस्थामा छ। यसले संविधान नै सङ्कटमा रहेको अवस्था छ। जनतामा त बिल्कुलै आस्था रहेन कि यसले चाहिँ हामीलाई कुनै न्याय दिन सक्छ, कुनै सुशासन दिन सक्छ, रहेन। तर म यहाँ स्पष्ट सोध्नुभन्दा अगाडि नै स्पष्ट पार्न सक्छु, तर यो व्यवस्थाप्रतिको वितृष्णा होइन, यो चाहिँ पात्रप्रतिको वितृष्णा हो। पात्रले गर्दा चाहिँ यो भएको। यो प्रणालीको समस्या होइन, प्रणालीको समस्या, पात्रको समस्या। पात्रकै निश्चित पात्रको कि सबै पात्र नि त्यस्तै खराब कुहिएका आँप जस्ता छन्? लगभग म त भन्छु लगभग सबै पात्रै भइसके त्यस्ता। किनभने जुन अलिकति आइसोलेट पनि थिए त्यसले पनि अभिभार त बोक्नै पर्ने भयो। किनकि त्यसको पार्टी नै पुरा भ्रष्टाचारमा लिप्त भएको अवस्थामा त्यो भ्रष्टाचारको रूपमा हिस्सेदारीको रूपमा त ऊ पनि लिप्त भइसकेको अवस्था छ। किन उसले पनि विद्रोह गरेन, उसले पनि फरक मत राख्न सकेन भने पनि जिम्मेवार चाहिँ खराब मध्येको असल चाहिँ को देख्नुहुन्छ नेता मध्येमा अहिले? अब त्यसरी नामै लिएर त नभनौँ, तर 2-4 जना छन्, नभएका चाहिँ होइनन्। 2-4 जना छन् होला। ठिकै लागेको चाहिँ को लाग्छ तपाईँलाई? अब त्यसरी नाम खिटेर नभनौँ। मधेसमा कोही छन्? मधेसमा पनि 1-2 जना छन्, नभएको होइन। त्यो हरेक ठाउँमा 1-2 जना त एक्सेप्सन केस त भइहाल्छ। ओभरअल भित्तामा चाहिँ कुन नेताको तस्बिर राख्नु भएको छ?
घरको भित्तामा त मैले कुनै नेताको नेपाली नेताको त तस्बिर राखेको छैन। बाफरे, कसैले पनि योग्य ठान राख्नु भएको छैन? होइन, त्यस्तो त होइन, तर अब योग्य त मनमा बस्नु पर्यो र इन्सपाइरेसन अब पुरै व्यक्तिसँग लिनुभन्दा पनि पार्टिकुलर इन्सिडेन्टसँग लिन्छु। कुनै कुरा सायद प्रचण्डजीको कुरोले पनि इन्सपायर गर्छ, कुनै ओलीजीको कुराले पनि इन्सपायर गर्छ, कुनै देउवाजीको पनि इन्सपायर गर्छ होइन। तर व्यक्ति नै व्यक्ति पूजा गर्ने जस्तो चाहिँ महानता मैले सायदै कुनै नेता महिलेसम्म देखेको छु। पार्टीगत रूपमा चाहिँ अब एउटा पार्टी तपाईँहरूको विधिवत रूपमा महाधिवेशन भएर कार्यसमिति चयन गरेर जब तपाईँ सङ्गठन निर्माण गर्दै अघि बढिराख्नु भएको छ भने पार्टीगत रूपमा चाहिँ अन्य कुनै कुन पार्टीसँग तपाईँहरूको निकटता छ? अब यो कस्तो भयो भन्दाखेरि हाम्रो एजेन्डाहरू अरू पार्टी, खास गरी सत्ताधारी पार्टीभन्दा बिल्कुल फरक मात्रै होइन कि बिल्कुल अपोजिट डाइरेक्सनमा देखिएको छ। भ्रष्टाचार नियन्त्रण त उहाँहरूले पनि भन्नुहुन्छ। होइन, भन्ने मात्रै हो नि। प्रधानमन्त्री रहँदा 3.5 वर्ष केपी ओलीले भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुभयो, तर उहाँकै अगाडि 7 करोडको काण्ड भयो, त्यसको अडियो पनि लिक भयो। कसले कारवाही गर्नुभयो त उहाँले? उहाँ त बच्चामा उत्रिनु भयो नि, त्यसको त अडियो नै लिक भएको थियो नि आधिकारिक रूपमा। 70 करोडवाला 70 करोडवाला भन्नु त, त्यो भन्नेलाई भन्ने मात्रै हो। तर भ्रष्टाचारमा त यहाँ सबै पार्टी ठुला ठुला भ्रष्टाचारमा, सानोतिनो पनि होइन, अरबौँको भ्रष्टाचारमा लिप्त छन्। त्यही भएर यहाँ एजेन्डा नै फरक देखियो यहाँ चाहिँ अब, र त्यो अहिले प्रखर रूपमा देखिएको छ। हामी चाहिँ जनतासँग उभिँदाखेरि भ्रष्टाचार हुनुहुन्न भन्दाखेरि अरू पार्टी चाहिँ भ्रष्टाचार गर्नुपर्छ भनेर उल्टै जुलुस निकालिराखेका छन्, अख्तियारले थर्काइराखेका छन्, मुद्दा दर्ता हुनु हुँदैन भनेर बचाइराखेका छन्। त्यो अवस्था देखिएको छ। भनेपछि अरू पार्टीको र तपाईँहरूको पार्टीको एजेन्डा नै फरक खालको छ। फरक देखियो। यो चुनावमा चाहिँ अब चुनाव त अहिले नभए अलि पछि भने अलि पछि अहिले त 3वटै चुनाव मर्ज गर्ने कुरा पनि आइरहेको छ। के हुन्छ थाहा छैन, तर एक्लै चुनाव लड्ने मुड तयारीमा हुनुहुन्छ कि कसैसँग चाहिँ नि मिलेर चुनाव लड्ने तयारीमा? अब सकेसम्म त एक्लै पनि जाँदा भयो, किनभने एजेन्डाको अनुसारले मिल्न सक्ने शक्तिहरू यहाँ कमै छन् वा छँदै छैनन्, धेरै ठाउँमा भन्दा पनि भयो। जोसँग अब एजेन्डा वाइज मिल्छ उहाँहरूको जनसमर्थन वा साङ्गठनिक शक्ति नै देखिएन। त्यो भएर चाहिँ अलिकति बाध्यता पनि भयो। त्यही भएर म त अब जनतालाई नै भन्छु, तपाईँहरूकै हातमा छ। अब जो छन् यहाँ त्यसैलाई नै पुरा रूपमा हिमाल पहाड तराईमा समर्थन जुटाउनु पर्यो, जनमत पार्टीलाई नै लगाउनु पर्यो, त्यसमै समर्थन दिनु पर्यो। र अहिले जुन जनमत पार्टीले भ्रष्टाचार विरोधको आन्दोलनको उद्घोष नै गरेको छ, त्यसमा चाहिँ तपाईँहरूले हरेक ठाउँबाट उठ्नु पर्यो। यसलाई चाहिँ राष्ट्रिय स्तरको आन्दोलनकै रूपमा परिणत गर्न सक्नु पर्यो र अनि मात्रै निर्वाचनले केही सार्थकता अहिले त्यसपछि अहिले तत्काल चाहिँ कोसँग मिल्ने भन्ने सन्दर्भमा चाहिँ कुनै त्यस्तो ठोस छैन। त्यस्तो योजना छ। मधेसका पार्टीहरूसँग तपाईँहरूको कार्यगत एकता हुनसक्छ कि मोर्चाबन्दी नै? अब त्यही अब मूल कुरा एजेन्डाको लिएर विवाद आउँछ। अब एकातिर उनीहरू चरम भ्रष्टाचारमा डुबेका जनतालाई नै शोषण गर्ने खालका दलहरू परिदिए। अब हाम्रो एजेन्डा चाहिँ ठ्याक्कै तिनीहरूको भन्दा त्यो मामलामा कमसेकम अरू केही मिल्ने मामलाहरू पनि छन्, नभएका होइनन्, तर त्यो मामलामा त ठिक्क उल्टो भइदियो भने त्यो भएर अलिकति अप्ठ्यारो चाहिँ धेरै ठाउँमा भयो। तपाईँलाई चाहिँ किन लाग्छ कि जुन यत्रो बेर हामी चर्चा गरिरहेका छौँ भ्रष्टाचारको सन्दर्भमा चाहिँ, त किन पार्टीहरू लिप्त छन्? यसको पछाडिको कारण के हो, राज के हो? अब यो अब सानोतिनो कुरा होइन, अब यो ह्युमन बिहेभियरमै जानुपर्छ। मेरो चाहिँ एकदम फर्स्ट प्रिन्सिपलबाट भन्यो भने एकदम फन्डामेन्टल कुरा चाहिँ यो ह्युमनको जिनमै छ। हेर्नुहोस्, एक्जिस्टेन्स, अब यो धेरै उतातिर डेप्थमा नजाउँ, तर कुनै पनि प्राणीले आफ्नो अस्तित्व बचाउनको लागि सकेसम्म कति बचाउन सकिन्छ त्यो जिनमै छ कि खासमा सेल्फिस जिन भन्छ नि। त्यो भएको हुनाले मान्छेभित्र त्यो लालच पैदा हुन्छ। छोराछोरी पनि छैन, त्यही पनि कति कमाएर राखौँ, कति पुस्तालाई पुग्ने गरी राखौँ, सञ्चय गरौँ भनेर त्यो भावना जुन अन्तर्निहित हुन्छ नि, त्यसले गर्दा चाहिँ यो भ्रष्टाचार बढायो। त्यो लोभ तपाईँलाई छैन? यो त ह्युमन नेचर हो नि त। ह्युमन नेचर हो, तर कति भए पनि आफूतिर पारौँ भन्ने होइन, अलिकति सुपरसिड गर्ने मान्छेहरू पनि हुन्छन्, त्यसलाई सुपरसिड पनि गर्न सकिन्छ। तपाईँसँग त्यो फल्स नोसन छैन त्यसपछि? त्यो भाग भए त म त्यो सेक्युरिटी त अमेरिकामै राम्रो सेक्युरिटी मेरो थियो नि। भनेपछि त्यो सेक्युरिटीबाट त्यागेको हुनाले त्यो भनौँ न मस्लोजको हायरार्कीमा हेर्नुभयो त्यो त्याग्नु हो तपाईँले। तर नेपालमा चर्चा मैले के चलाए सुने भने कहाँ सीके राउतलाई त एजेन्ट बनाएर पठाएको भन्ने सुने मैले। अब त्यो विरोधी शक्तिहरूले अनेक अफवाह फैलाउँछन्, तर 10 वर्ष भइसक्यो यहाँ आएको, म विरुद्ध कुन चाहिँ सुरक्षा निकाय लागेन।
सेना लागे, प्रहरी लागे, सबै अनुसन्धान निकायहरू लागे, 101 अत्याधुनिक उपकरणहरू म विरुद्ध प्रयोग गरियो, तर पनि एउटा प्रमाण फेला पार्न सक्नु भएन। 10 वर्ष भइसक्यो। फेला पारेको त्यही कान्तिपुर, त्यही गोर्खापत्र, त्यही नयाँ पत्रिकाको फ्रन्ट कभरमा राखिएको हुन्थ्यो। त्यो पत्ता लगाउन त्यति बेलाको तपाईँको अभिव्यक्ति त त्यति बेलाको बडा उत्तेजक थियो नि होइन? मधेस र पहाडको डिभाइड गर्ने कुरा गर्नुभएको थियो। मधेसमा रहेका पहाडियाहरू यी फिरङ्गी हुन् भन्नुहुन्थ्यो। त्यसमा चाहिँ ड्रास्टिक चेन्ज कसरी आयो त? अब हेर्नुहोस्, यो परिस्थिति मैले पटक पटक यो भन्दैछु कि मान्छेहरूले एकदम लाग्छ पहिला त तपाईँले यो भन्नुभएको थियो, अहिले यो किन भन्दै हुनुहुन्छ होइन? अब पहिला जाडो महिना थियो, मैले ब्ल्याङ्केट मागेँ, अब गर्मी आएपछि मैले ब्ल्याङ्केट माग्छु कि मैले फ्यान माग्छु? त्यो बुझ्नुपर्छ परिस्थिति के छ, परिस्थितिको माग के हो, त्यो हेरेर त्यो अनुसार मागलाई पनि एड्याप्ट गर्न सक्नुपर्छ। त्यति बेलाको विवेचनाले त्यो भनेको थियो। अहिले त्यसभन्दा फरक राजनीतिक परिवेश छ। अहिले देशमा गणतन्त्र आएको अवस्था छ, संहिता आएको अवस्था छ, स्थानीय तहसम्म शक्ति विकेन्द्रीकरण भएको अवस्था छ। अनि परिस्थिति त एकदम फरक छ नि। अनि यहाँ अलिकति माहौल पनि छ। यदि तपाईँ पहिला त के थियो भन्दा एउटा सानोभन्दा सानो परिवर्तन गरेर केन्द्रीय सरकारमै हुनु पर्थ्यो, अनि मात्रै के सानोभन्दा सानो परिवर्तन गर्न सकिन्थ्यो। अहिले तपाईँ स्थानीय सरकार मात्रै बनाउन सक्नुभयो भने पनि त्यहाँ आफ्नै शिक्षा नीति ल्याउन सक्नुहुन्छ, आफ्नै विकास मोडेल निर्धारण गर्न सक्नुहुन्छ, आफ्नै तरिकाको नमुना गाउँपालिका बनाउन सक्नुहुन्छ। त्यो त व्यापक ठुलो परिवर्तन। यसका बावजुद पनि त त्यसले पनि त केही पनि गर्दो रहेछ। जुन घटना अस्तिको हामी यत्रो चर्चा गरिरहेका छौँ, जनकपुरको घटना, प्रदेश बन्यो, स्थानीय पालिकाहरू छन्, र पनि त के भयो त सडक एउटा खाल्टो पुर्नको लागि तपाईँहरूले एउटा योजना प्रमुखलाई नाङ्गै घुमाउनु पर्यो। त्यो व्यवस्थाको फेरि दोष छैन, मैले त्यही भने त्यो व्यवस्थाको दोष छैन। संहिताले अधिकार त दिएको हो होइन? शक्ति विकेन्द्रीकरण भयो, गाउँपालिकाले त होइन पाठ्यक्रम बनाउने अधिकार छ, स्थानीय भाषामा उहाँले पाठ्यक्रम लगाउन सक्नुहुन्छ। तर त्यो अनुसारको सही पात्र चयन भए पो, तर पात्र कस्तो चयन भइदिए? 10 करोड तिरेर अनि टिकट लिन्छन्, अनि त्यो मान्छे मेयर बनेर जितेका छन्। अनि त्यो भ्रष्टाचार बाहेक अरू के गर्न जाने? 10 करोड खर्च गरेर चुनाव जितेपछि उनी त 50 करोड कसरी गर्ने मात्रै सोध्छन्। त्यहाँ शिक्षा के हुनुपर्छ, स्वास्थ्य सेवा के हुनुपर्छ, रोजगारी कसरी सृजना गर्ने, त्योसँग मतलब रहेन। खालि ठेकेदारसँग मिलेर कसरी भ्रष्टाचार गर्ने मात्रै भयो। तर तपाईँलाई त्यो विगतले त तपाईँले विगतलाई त मान्छेले तपाईँलाई तानिरहन्छन्, ड्र्याग गरिरहन्छ नि तपाईँको विगतको गतिविधिसँग। जस्तो चाहिँ म कति देख्छु भने कहाँ सिके राउत शान्तिपूर्ण राजनीतिमा आएको हुन्, यो पनि एउटा चाहिँ पोलिसी मात्रै हो उनको। यो जस्तो 11 बुँदे सहमति गरेर तपाईँ जुन शान्तिपूर्ण राजनीतिमा आउनु, तपाईँ त 5-6 महिनादेखि जेलमा हुनुहुन्थ्यो, त त्यति बेला प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। यो एकाएक रातारात सहमति भएको पछाडि केही न केही दालमे कुछ काला है, त्यही पार्टीका उपाध्यक्ष भीमरावले भन्नुभयो, बुँदा नम्बर 2 लाई लिएर त उहाँले भयङ्करै गरिहाल्नुभयो। मतलब देश अलग हुनुपर्छ भनेको मान्छेले अलग अचानक एक रातमा कि सपना देख्यो, होइन यो म गलत ठाउँमा रहेछु, यो देश त हाम्रै देश हो, हामीले नै अब समृद्ध बनाउनु पर्छ भनेर तपाईँ के त्यो रात सपना देख्नुभयो? होइन होइन, त्यस्तो भयो भने यो सूचनाको अभाव भएको, त्यो भएर बाहिर चाहिँ त्यस्तो देखिएको हो। खासमा के छ भन्दाखेरि जति बेला संहिता लागू भयो देशमा र प्रदेश सभा बन्यो, भनौँ न प्रदेश सभाको पहिलो बैठक भयो, त्यसपछि हाम्रो पनि पार्टीमा बैठक बस्यो। अब त्यति बेला सङ्गठनको गठबन्धनको बैठक बस्यो र त्यो बैठकमा धेरै अब यो 2-3 महिनाको 1-2 बैठकले भएको होइन, 2-3 महिना नै। अब के हुन्छ भन्दाखेरि त्यति बेला त अब हामीले बैठक गर्न पनि भूमिगत शैलीमा गर्नु पर्थ्यो, शान्तिपूर्णमा भए पनि, किनभने सरकारले कतै बस्न दिँदैन थियो, समात्ला भनेर हुन्थ्यो, बस्नै नदिने, मिडियामा त आउने झन् कुरै भएन। त्यो भएर यो कुराहरू बाहिर जानकारीमा नआएको हुनाले जनताले त्यस्तो प्रतीत भएको हो। तर भएको के भन्दाखेरि प्रदेश सभाको प्रथम बैठक बसिसकेपछि त्यति बेला त्यस पछाडि 3 महिना जति हाम्रो पनि लगातार छलफल चल्यो र त्यसमा के भयो भन्दाखेरि अब चाहिँ संहिता आयो, प्रदेश सभा पनि बन्यो। अब यसलाई नै आधार मानेर हामीले चाहिँ पार्टी बनाएरै सङ्घर्षलाई अगाडि बढाउनु पर्छ। जनताले आखिर हामीले दिन खोजेको के हो भन्दाखेरि सुशासन समृद्धि नै दिन खोजेको, अल्टिमेट गोल त त्यो हो, चाहे जुन माध्यमबाट आओस् भनेपछि त्यसमा चाहिँ गरौँ भनेर त्यति बेला हाम्रो साथीहरू बिच निर्णय भयो। त्यति बेला के भयो भने सरकारले यता वार्ता समिति पनि बनायो र त्यो वार्ता समितिमा वार्ता गर्नको लागि हामी तयार पनि भयौँ। हेर्नुहोस्, यतिसम्म निर्णय पहिला नै भइसक्यो हाम्रो सङ्गठनमा। त्यसपछि के गर्यो सरकारले भन्दाखेरि सरकारले लाग्यो यो मान्छे त वार्तामा आउँदैन क्या हो भनेर सरकारले सुनियोजित तरिकाले अदालतबाट समात्न ल्याइदियो र 5-6 महिना जेलमै राखिदियो। त्यो भयो, त्यो सडनली, अनि जेलबाट निस्केपछि मात्रै त्यो पार्टी गठन भयो। त्यो भयो, त्यो सडनली भएको जस्तो देखिन्छ। तर त्यसको पछाडि लगभग 7-8 महिनाको होमवर्क हाम्रो पार्टीभित्रै सङ्गठनभित्रै रहेको थियो, त्यो बाहिर प्रकाश नआएको मात्रै हो। बसेपछि चाहिँ तपाईँ अलिक गल्नुभयो?
होइन गर्ने भयो हुँदो रहेछ मलाई त सिद्ध्याउने रहेछन् होइन अब म चाहिँ स्वतन्त्र गतिविधि गर्छु भनेर मैले चाहिँ करारनामा जेल त त्योभन्दा अगाडि पनि म गएकै थिएँ जेल त म स्वैच्छिक रूपमा गइराखेको त्यस्तो डराउनै भएको भए त त्यत्रो दर्जनौँ मुद्दा म माथि लाग्यो भने म त छोडेर गइहाल्थेँ अरू नेता जस्तै अरू नेताहरू पनि के हुन्छ एउटा सानो मुद्दा लगाइदिँदाखेरि भाग्नुहुन्थ्यो भारततिर म चाहिँ दर्जनौँ र त्यो पनि ठुलो मुद्दा राज्य विरुद्धको अपराध मुद्दा ल्याउँदाखेरि पनि म कहाँ बसेँ त्यही मधेसको भूमिमा टिकिराखेँ नि ल जति समात्नु छ समात्नुहोस् जति मुद्दा लाउनु छ लाउनुहोस् तर म मर्छु पनि यही भूमिमा मर्छु भने त्यही बसेको हो नि त्यो मान्छे जेलबाट बस्नमा डराउँदैन हामी त ज्यान पहिले नै नाम लेखिसक्यो यो माटोको नाममा ज्यान लेखिसकेका मान्छेहरू हौँ त्यो भएर त्यो भएको हो नि त्यो मान्छेले अब फिल त्यो पुरा जानकारी नभएको हुनाले त्यो महसुस त्यहाँबाट निस्केपछि चाहिँ जेल चाहिँ विश्वविद्यालय रहेछ भन्नुभयो नि तपाईँले त्यो त्यसको अर्को पाटो छ विश्वविद्यालय इन द सेन्स त्यहाँ वास्तवमा कति अनुशासनमा बस्नु पर्दो रहेछ समयको कसरी परिपालन गरिदो रहेछ त्यो कुराहरू चाहिँ वास्तवमा अहिले पनि म भन्छु कहिलेकाहीँ म अहिले पनि भन्छु आफ्नो श्रीमतीले पनि भन्नु मलाई त जेलमै राखिदिँदा पनि हुन्थ्यो क्या हो त्यहाँ त तुरुन्तै किताब पनि लेख्न भ्याउँदो रहेछ किनकि अनुशासनमा बस्नु पर्दो रहेछ यहाँ बाहिर 2 वर्ष भइसक्यो जेलमा एउटा किताब लेखेँ त्यसलाई टाइपिङ गर्न यहाँ बाहिर 2 वर्ष लागिसक्यो किन यहाँ बाहिर अनुशासन हुँदैन त्यो किसिमको त्यो भएर यहाँ तपाईँलाई बाहिर कसले डिस्टर्ब गर्यो अब पोलिटिकल लाइफ भएपछि त कहिले यता जानुपर्छ कहिले उता भेटघाट गर्नुपर्छ कहिले त्यो भएर भागदौडमा चाहिँ सकिँदो रहेछ बाहिर त बुझाइ के भयो भने तपाईँ रत्नाकर डाँकुबाट वाल्मिकी बन्नुभयो जेलले चाहिँ त्यो बनाइदियो भन्ने बुझाइ त्यस्तो होइन मैले भनेको त्यहाँको जुन दैनिक बसाइको कुरा छ नि डे टु डे एक्टिभिटिजको मामलामा मैले भने कि त्यहाँ चाहिँ छ त्यो तपाईँ जेलमा बस्दाखेरिको तपाईँको तस्बिर हेरेको थिएँ मैले यस्तै लामो कपाल थियो अहिले देखिरहेको छु अहिले पनि यस्तै लामो कपाल छ यो कपालसँग चाहिँ म के हो तपाईँको त्यस्तो केही छैन खासै मिनिङ छैन म कहिलेकाहीँ मात्रै काट्ने कपाल त्यस्तो ध्यान दिइँदैन त्यो भएर मात्रै हो अलिक लामो मजाले हल्लिँदो पनि रहेछ बडा रमाइलो लाग्यो मलाई तपाईँको कपाल देख्दा बडा मतलब कपालसँगको म चाहिँ पहिल्यैदेखि नै थियो तपाईँको छैन त्यो कलेजहरूमा त थिएन अब यो अलिक बढी जापानहरूतिर जाँदाखेरि पछि भएको त्यस्तो केही होइन जापान जानु अगाडि त तपाईँ एकचोटि अलिकति फरक प्रकृतिको सन्त प्रकृतिको भएर नि हिँड्नुभयो मतलब रोचक लागिरहेछ मलाई तपाईँको लाइफ स्टाइल चाहिँ नि अझै पनि आउँछ मनमा कि ओहो म अध्यात्मतिर लाएर साधु सन्त बनेर हिँड्नु जस्तो त्यो लाग्छ अहिले पनि लागिरहेको छ त्यो चाहिँ अहिले पनि म पटक चर्चा पनि गरिराखेको हुन्छु चाहिँ अब आश्रम बनाउनु पर्यो मलाई चाहिँ अलि आश्रममा बस्न देऊ अब राजनीति चाहिँ तिमीहरूले सम्हाल चाहिँ भनिराखेको हुन्छु साथीहरूलाई तर अब जिम्मेवारी छ सबैले आस्था राखेको छ भरोसा राखेको हुनाले त्यो जिम्मेवारी चाहिँ म निभाउँदैछु कहिलेकाहीँ चाहिँ सन्त बनेर हिँड्नु जस्तो लाग्छ यो सारा तनाव टेन्सन नलिकन सन्तलाई पनि तनाव हुन्छ सन्तलाई तनाव नहुने होइन उसको आफ्नै तनाव हुन्छ त्यो तनावबाट मुक्त त कहीँ पनि हुँदैन अचेल तपाईँलाई आउने तनाव चाहिँ कस्तो प्रकारको हुन्छ अब तनाव चाहिँ अब मूल रूपमा जनताहरूको अपेक्षा धेरै छ र त्यो अनुपातमा शक्ति चाहिँ हामीसँग छैन के चाहन्छन् जनता त अब सानोभन्दा सानो समस्या उहाँहरूको चाहिँ समाधान गर्ने यहाँ कुनै निकाय भएन सानोभन्दा सानो घटना हुन्छ प्रहरीमा उजुरी दिन जानुहोस् प्रहरीले उजुरी लिँदैन उल्टा सोझा साझा निर्दोष मान्छेले फसाइदिन्छन् मेयर कहाँ होइन गाउँपालिका वा नगरपालिकामा जानुहोस् त्यहाँको न्यायिक समितिले उल्टा के गर्छ राजनीतिक रूपमा विभेद गर्छ यसले मलाई भोट दिएन यो मेरो जातिको होइन मेरो गाउँको होइन भन्दै उल्टा उनीहरूले फसाइदिने काम गर्छन् त्यो भएर ठुलो मात्रामा त्यहाँ चाहिँ जनताहरू आक्रोशित हुन कारण चाहिँ त्यो त्यहाँ चाहिँ कुनै पनि सेवा प्रवाह राज्यको भएको छैन र तिनीहरू सेवा प्रवाह नभएपछि कहाँ देख्छन् भन्दा मतिर हेर्छन् अनि म पनि एक हिसाबले निरीह महसुस गर्छु अहिलेको सबभन्दा ठुलो पीडा भनेको जनताले चाहिँ समाधान गरिदियो भन्छ म चाहिँ अब शक्तिहीन जस्तो महसुस गर्ने त्यो चाहिँ अहिलेको सबभन्दा ठुलो पीडा छ मैले कति नेताहरूको देखेको छु अब कतिसँग त पर्सनल सम्बन्धको कारणले पनि कि उहाँहरूसँगै बस्यो भने उहाँहरूलाई फोन कस्तो आउँछ यत्रो बिजुलीको तार जोडिदेऊ टेलिफोनको तार इन्टरनेटको धारामा पानी आएन बनाइदेऊ मतलब यस्तो टाइपको पर्सनल कुराहरू जागिर लगाइदेऊ सरुवा बढुवा जागिर छ सरुवा बढुवा आदि इत्यादि जागिर पनि राम्रो ठाउँमा छ त्योभन्दा राम्रो पैसा कमाउने ठाउँमा लगाइदेऊ यो खालको देख्छु म यस्तो पनि आउँछ तपाईँलाई धेरै आउँछ नआउने होइन अहिले नै जुन जनकपुरको टिपिकल काण्ड भयो नि त्यसमा जनमत पार्टीको नाम समावेश हुनको कारणै त्यो एउटा अब हुन त व्यापक रूपमा जनकपुरकै केस थियो तर त्यसमा एउटा टिपिकल केस यो पनि थियो कि आफू बसेकै टोलमा पनि समस्या थियो हुँदैन होइन अनि त्यहाँ चाहिँ जनताहरू चाहिँ सबै आए नेताजी तपाईँ पनि यही टोलमा बस्नुहुन्छ गरिदिनु पर्यो भनेर अनि त्यो भएर चाहिँ जनमत पार्टी पनि संलग्न हुन गयो त्यो काण्डमा चाहिँ त्यो भएको त्यो एकदम नर्मल
कुनै विकल्प नपाएपछि यतातिर हेर्छन्। र यो मलाई एउटा आज एकदम इन्ट्रेस्टिङ घटना सुनाउन मन लागिरहेको छ। मलाई त्यही रौतहट अदालतबाटै समातेर मुद्दा चलाइएको। अनि त्यो रौतहट अदालतबाटै मुद्दा चलाउँदाखेरि मलाई त अब तारिकमा त लाग्छन् त्यहाँ। अनि तारिकमा लाग्दाखेरि ठ्याक्कै न्यायाधीशको कोठाबाट इजलासबाट बाहिर निस्किएपछि एकजना महिला, अब मलाई चाहिँ दुईटैतिरबाट इन्सपेक्टर सब इन्सपेक्टरहरूले समातिराखेका छन्, अरू पनि प्रहरीहरूले पुरा घेरेका छन्। अनि एउटा महिला चाहिँ मेरो खुट्टामाथि ढोगेर एकदम क्वाँ क्वाँ गरेर रुन थाले कि। मेरो त कुनै आफ्नै कार्यकर्ता होला होइन, हातमा यस्तो हतकडी लगाइरहेछ, त्यही भएर अब क्वाँ क्वाँ रुन लाग्यो कि भनेर सोचेँ। तर के भएको रहेछ भन्दाखेरि त्यो महिलाको अब श्रीमान पनि छैन, विधवा महिला, छोरो पनि विदेशमा, अनि कुनै मुद्दामा चाहिँ त्यो गाउँलेहरूले नि दमन गरेर शोषित गरेका रहेछ। अनि ऊ चाहिँ प्रहरी कहाँ धाउँदा पनि नसुन्ने, उल्टा उसैलाई सबै पैसा देऊ, पहिला छोराले विदेशबाट पठाएको सबै पैसा जम्मा गरेर यहाँ भन्ने खालको शोषण गरेको रहेछ। अदालत धाउँदा पनि त्यहाँ मुद्दा दर्ता नहुने रहेछ। अनि उसले चाहिँ म कहाँ मेरो हातमा हेर्नुहोस् हतकडी लागेको छ, प्रहरीले दुईटैतिरबाट मलाई समातिराखेको छ, त्यही इजलासमा न्यायाधीश खडा छ, तर त्यो महिला चाहिँ मेरो खुट्टामा परिराखेको अवस्था छ। त्यो दिन मलाई रियलाइज भयो कि त्यो न्यायाधीश कहाँ गइन, ऊ प्रहरी त्यही छ, प्रहरी कहाँ आस्था रहेन उसको। तर आस्था कोसँग भयो भने जसको हातमा हतकडी लगाइराखेको छ, प्रहरीको हिरासतमा बस्यो, त्यो मान्छेसँग आस्था राखिराखेको छ उसले। त्यस्तो खालको विडम्बनापूर्ण स्थिति त्यहाँ मधेसमा अहिले छ। त्यस्तो कुराले चाहिँ मलाई एकदम भावुक बनाउँछ। र त्यही भएर म जतिसुकै दमन भए पनि होइन, जनताको पक्षमा म लड्छु। जनताले जुन आशा, न्यायको आशा मबाट अपेक्षा गरेको छ त्यो डेलिभर गर्न सक्ने स्थितिमा पुग्छु भनेर मलाई त्यो लागिरहेको छ। त्यसै कारण पार्टी गठन भयो। त्यो कारण पार्टी पनि गठन भयो, त्यो कारण दिनरात सङ्घर्ष पनि गर्दैछौँ। र यस्तो कुराले कति भावुक बनाउँछ तपाईँलाई? भावुक बनाउँछ, एकदम भावुक बनाउँछ। रुनुहुन्छ? म माटोको लागि कति पटक रोएको छु, बरु व्यक्तिगत कारणले कहिले रुन्न, तर माटोको कारणले कति पटक रोएको छु यो भन्न चाहिँ गाह्रो छ। आँसु खसालेर ए रुनुहुन्छ है? म यो राजनीतिमा आउनुभन्दा पनि मलाई याद छ जापानमा हुँदाखेरि त्यो टेबलमा यसरी टाउको रोपेर कति रोएको थिएँ। अहिले पनि त अब तपाईँ यत्रो अमेरिका जानुभयो, पढ्नुभयो, त्यहाँबाट वहाँसम्म होइन, अमेरिकासम्म फेरि फर्केर यहाँ पनि एउटा जेल हो र भने होइन, यत्रा जेलमा त्यो एउटा घटना त तपाईँले बताइहाल्नुभयो। अहिले पनि त अब पार्टी गठन गर्नुभएको छ, माटो समातेर बिपीले भन्नुभएको छ नि होइन, जब सङ्कट पर्छ माटो समातेर एकचोटि सम्झनु भनेर। त्यो माटो सम्झेर यसो हातमा लिनुभयो भने चाहिँ कस्तो हुन्छ मन? होइन, माटो देखेर म भन्छु, म उता अमेरिकाबाट आएको बेलामा मेची महाकाली भ्रमण गरेँ र पटक पटक घुमिरहेको छु कि। अनि म आफ्नो एउटा कजन छ, मामा काकाको छोरा, अनि बाइकमा उनी अगाडि चलाउँथ्यो। अनि म जहिले पनि ऊ चाहिँ जहिले पनि मलाई अमेरिका पठाइदिनु दाजु भन्थ्यो। म चाहिँ यहाँको खोला नाला, नदी नाला, त्यो खेतबारी देखेर चाहिँ एकदम दङ्ग के। कहाँबाट त्यो खुसी आउँछ थाहा छैन कि, एकदम हेरेरै दङ्ग पर्ने। अनि तिमीहरूले यस्तो कुराले खुसी दिँदैन, तिमी किन अमेरिका जानु पर्यो भन्ने कि उसलाई चाहिँ त्यस्तो अवस्था छ कि। माटो देख्ने बित्तिकै एकदम दङ्ग पर्ने खालको मेरो स्वभाव छ। ए भनेपछि त्यो सानो कुराले नै तपाईँलाई सन्तुष्टि, एकदम सन्तुष्टि दिन्छ। तर त्यहाँको लाइफ त फेरि अमेरिकाको लाइफ त अमेरिका इज अमेरिका। जे भने पनि हेर्नुहोस्, अब थाहा छैन के हुन्छ कि त्यो लगाव हुँदो रहेछ कि आफ्नो माटोसँग। त्यही भएर तपाईँ हेर्नुभयो होला, धेरै वृद्ध भइसकेपछि जहाँसँग अमेरिका अस्ट्रेलिया जहाँ बसे पनि उसले वृद्धावस्थामा पनि आफ्नै माटोतिर, आफ्नै गाउँ, माटो मात्रै आफ्नै गाउँतिर फर्केर आएको भए राम्रो हुन्थ्यो कि जस्तो फिल भइरहेको छ कि। त्यो कहिलेकाहीँ यसो सम्झनु न, त्यहाँको चाहिँ सुख सुविधा सम्पन्न लाइफ, चिल्लो सडक, अग्ला बिल्डिङ, मतलब एउटा व्यवस्थित। यहाँ त अब सानो कुराको लागि नि तपाईँ लड्नु पऱ्यो नि होइन, हिलो सफा गरेर किन, नहर किन बनाएन भनेर लड्नु पर्ने। त्यो अमेरिका भए तपाईँ न्युयोर्कमा त त्यो लड्नु पर्दैन नि। पर्दैन, तर भौतिक सुख सुविधा एउटा अर्को पाटो हो, तर मानसिक शान्ति, मानसिक सन्तुष्टि भन्ने कुरा त्योभन्दा पनि विकराल रहेछ। तपाईँले भौतिक सुख सुविधा सबै पाउनु भएको छ, तर मानसिक रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्न। आत्मसन्तुष्टि, तपाईँको आत्मा सन्तुष्ट छैन भने त्यो के पनि मतलब राख्दैन। म त्यो धेरै मान्छेले भने के सुन्छु भने नेपाल चाहिँ स्वर्गको टुक्रा हो भनेर सुन्छ होइन, धेरै ठाउँको तस्विरहरू हालेको, भिडियोहरू हाल्यो, मलाई छक्क लाग्छ। ओहो, मान्छेले कति प्रेज गरेछ। बाहिरको मान्छेहरू पनि आएर यहाँको हाम्रो चाहिँ
मठ मन्दिरहरू हाम्रो जस्तो जानकी मन्दिर जान्छ मान्छे कति धेरै प्रशंसा गर्छ, त्यो सारा देख्छ। तर यहाँको मान्छेमा चाहिँ यत्रो असन्तोष, यत्रो इरिटेसन किन छ? यो ईश्वरको कुरा भन्नुभयो। म हेर्नुहोस्, मलाई राज्यले दमन गरिराख्दा पनि होइन, मलाई पुरा राज्यकै विद्रोही हो भनेर घोषणा गर्दा पनि, ट्रेटरै घोषणा गर्दा पनि, त्यति बेला जति बेला म मुद्दा लड्न यहाँ आउँथेँ अनि त्यो हवाईजहाजबाट निहालेर हेर्थेँ, साँच्चै स्वर्गकै टुक्रा नै हो भनेर म पनि भन्थेँ। एउटा विद्रोही, राज्यको विद्रोहीको रूपमा भए तापनि म नेपालको सुन्दरताको तारिफ त्यति बेला पनि गर्थेँ। वास्तवमा रहेछ। म स्विजरल्यान्ड गएको थिएँ अनि घुम्ने बेलामा यसो एकदम पैदल हिँडेर, अब फिल्ममा देखाएको हुन्छ स्विजरल्यान्ड कस्तो हुन्छ भनेर हिँड्दै हिँड्दै गएँ, एकदम दिनभरि हिँडेँ। तर कता कता लाग्यो योभन्दा त सुन्दर त मेरो पो देश रहेछ, नेपाल पो योभन्दा सुन्दर रहेछ भनेर अनुभूति हुन्थ्यो कि त्यति बेला पनि। त्यसमा चाहिँ कुनै द्विमत छैन। त्यो चाहिँ एकदम नेपाल चाहिँ एकदम सुन्दर देश हो, निकै नै ठुलो सम्भावना बोकेको देश हो र समृद्ध थियो पनि पहिला। तपाईँ यस्तो भावुक मान्छेले देशै टुक्राउने कुरा चाहिँ कसरी गर्नु? त्यो त अब परिस्थितिवश भनौँ न, परिस्थितिले त्यति बेलाको अब यो एजेन्डा तपाईँको दिमागमा कसले हालिदियो? दिमागमा कसैले हाल्ने होइन। हेर्नुहोस्, यहाँ राज्य व्यवस्थाले, खास गरी राज्य व्यवस्थाले जुन प्रकारको स्ट्रक्चरल डिस्क्रिमिनेसन, यही कुरा भन्थ्यो माओवादीले हिजो होइन, स्ट्रक्चरल डिस्क्रिमिनेसन जुन गोइतले पनि यही कुरा भन्नुहुन्थ्यो। यो जनता र जनता बिचको लडाइँ होइन। हेर्नुहोस्, यो यसपछि स्पष्ट हो, जनता र जनता बिचको लडाइँ थिएन। यो चाहिँ राज्य व्यवस्थाले सुनियोजित रूपमा, र त्यो पनि खास गरी यो 200 वर्षभित्रमा, 200 वर्ष पनि भन्दैन, म त भन्छु खास गरी 60-70 वर्षभित्रमा जुन तरिकाले एउटा स्ट्रक्चरल डिस्क्रिमिनेसन थोपर्यो, त्यसको कारणले, त्यसको प्रतिक्रियाको स्वरूप आएको थियो। आज चाहिँ यत्रो सुन्दर देशलाई टुक्राउने कुरा गरेँ मैले, अलग आर्मीको कुरा गरेँ, अलग राष्ट्रगानको, अलग नक्साको, गल्ती गरेछु भन्ने लाग्दैन? होइन, मैले सुन्दर राष्ट्रलाई टुक्राउने कुरा गरेँ पनि कहिले पनि त्यो सुन्दर राष्ट्र मासिनुपर्छ, त्यो भत्काउनु पर्छ कुनै कुरा गरिनँ। माओवादीहरूले त आफ्नै देशै भत्काइदिए, आफ्नै देशको संरचना भत्काइदिए, आफ्नै देशको मान्छेहरूले मारे। तर हामीले त्यत्रो ठुलो एजेन्डा राख्दा पनि कुनै नेपाली मरोस्, कुनै ठाउँ संरचना भत्कोस्, नेपाल चाहिँ कुरूप बनुन् भनेर चाहिँ कहिले त्यो चाहिँ एउटा नोटिस गर्नुपर्ने कुरा हो। तर टुक्रेको भए त डिस्ट्रक्सन त होइन, डिस्ट्रक्सन हुँदैन, त्यो ब्युटी चाहिँ कायम रहन्छ। त्यो त्यतातिर अब धेरै जान्न, अहिले नजान्ने उत्तम छ। तर त्यो कुरा चाहिँ मलाई यति मात्रै कि तपाईँलाई अलिकति फिलिङ्स चाहिँ ब्याड फिलिङ्स आउँदैन? आउँदैन, ब्याड फिलिङ्स आउँदैन। त्यो त अब भनिने परिस्थितिले सृजना गर्ने हो नि। आज यो देश बनाउन सकिन्छ भन्ने लाग्छ? तपाईँ त्यो ठाउँबाट यो ठाउँमा आउनुभएको छ, सङ्घर्ष त हिजो पनि थियो, आज पनि छँदै नै छ होइन। हिजोको र आजको स्वरूप बदलियो होला, हिजोको र आजको तपाईँको जिम्मेवारी बदलिएको होला, तर सङ्घर्ष त झन्, चुनौती त झन् थपिएको छ, चुलिएको छ। सकिन्छ यो देश बनाउनु भन्ने लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, जनताले साथ दियो भने सकिन्छ। पक्कै पनि यहाँ चुनौती धेरै विकराल छ, किनभने यहाँ एउटा सानोतिनो होइन, एउटा बिग फ्याक्सनै के छ भन्दाखेरि करप्ट छ भने नि। बिग फ्याक्सन यो 2-4-10 जना मात्रै भएको भने हुन्थ्यो, किनभने पुरा लाखौँ लाख यस्ता संरचना नै, पार्टीको संरचना भनौँ र त्यसले चलाएका अहिलेका जुन ब्युरोक्रेसी छ, त्यो पुरा नै भ्रष्ट भएको हुनाले त्यहाँ चाहिँ एउटा भनौँ न पुरा क्लिनिङको आवश्यकता देखिन्छ। मतलब जेल हाल्ने तिनीहरूलाई? जेलै नहाले पनि, जेलैमा बन्द गर्न आवश्यक। मानव सम्पत्ति नै जफत गर्दा के फरक पर्छ? उनीहरू पोलिटिकल लाइफमा आउन नपर्ने प्रतिबन्ध लगाउन सकिन्छ, जेलै हालेर समाधान। त्यो पनि छ नि कानुनमा, त्यो पनि त्यही भएर कानुनमा लिखित रूपमा भए पनि व्यवहारमा के हुन्छ त्यसले माइना। कागजको खोस्टोमा लेखेर चाहिँ के हुँदैन। कोही एउटा राजनीतिक मान्छेलाई भ्रष्टाचारको मुद्दा लाग्यो भने त्यसले चुनाव लड्नु नपाउने 2 कार्यकाल छ नि कानुनमा। तर त्यसको देखिएन। त्यो मानव अहिले जति मेयरकै मात्रै कुरा गर्नु, 753 स्थानीय तहमा सबैको छानबिन गरेर मात्रै उनीहरूको भ्रष्टाचार गरेको सम्पत्ति रोका गरिदिउँ, उनीहरू चाहिँ राजनीतिमा भाग नलिने गरी मात्रै प्रतिबन्ध लगाइदियो भने त हुन्थ्यो। तर कसले गर्ने? त्यो त गर्न त गरिँदैन। तर हामी सबैले थाहा छ त्यसमा 80%-90% मेयरहरू भ्रष्टाचार गरेका छन्। त्यो त मत चाहिँ नि करप्सन गर्नेलाई छानबिन गरेर सजाय दिनुपर्छ भन्ने पनि मत। एकदम त्यो चाहिँ एकदम कडा। मान्छे भन्छ नि जेल हाल्नुपर्छ, क्या गर्नुपर्छ, को गर्नुपर्छ। जेल पनि एउटा तरिका हो, तर जेलै हालेर चाहिँ समाधान हुने होइन। त्यसले त झन् राज्यको बर्डन पनि बढाउन सक्छ। तर म त भन्छु त्योभन्दा विकल्पमा पनि धेरै कारबाहीहरू छन्। कमसेकम त्योभन्दा सिम्पल कारबाहीमा त कमसेकम पहिला जाउँ। एक थरी मान्छे जो भन्छन् यो राजनीतिक प्रणालीको दोष हो भनेर, अर्को थरी मानिसहरू के भनिरहेका छन्, यो अहिलेको जुन संविधान छ, यो संविधानबाट हामीले धर्मनिरपेक्ष राख्यौँ, सङ्घीयता राख्यौँ, गणतन्त्र यहाँसम्म ल्यायौँ। मतलब यो चिजले काम गर्दैन, यसकै समस्या हो, यहाँबाट फर्कौँ पुरानो ठाउँमा, यसले काम गर्छ होइन। राज्य प्रणालीको दोष बिल्कुलै होइन। मैले सुरुमै पनि भने यो पात्रहरूको कारणले
यो सब भएको राजनीतिक प्रणाली त राजा फर्कियो भने चाहिँ उत्कृष्ट प्रणाली हो। राजा फर्कियो भने फेरि यिनीहरूलाई अर्को बहाना हुन्छ यो राजा फालौँ भनेर फेरि अर्को 10 वर्ष आन्दोलनमा बिताइदिन्छन्। अहिले कमसेकम के भयो भन्दाखेरि ल सबै राजनीतिक व्यवस्था त हामीले हेऱ्यौँ, जसलाई संसारले उत्कृष्ट व्यवस्था भनेको छ त्यो व्यवस्थामा आइसकेको छ भने चाहिँ अबको आन्दोलन यदि भयो भने त्यो व्यवस्था परिवर्तन गर्ने नगरौँ, अब चाहिँ अवस्था परिवर्तन गर्ने आन्दोलन गरौँ। भ्रष्टाचारलाई कसरी उन्मूलन गर्ने त्यो गरौँ, सुशासन कसरी ल्याउने त्यो गरौँ, शिक्षा र रोजगारी कसरी उत्कृष्ट गर्ने त्यो गरौँ, स्वास्थ्य कसरी सबैमा सुलभ तरिकाले पहुँचाउने त्यो चाहिँ गरौँ भनेको जनताको लागि। अबको आन्दोलन भनेको चाहिँ राजनीतिक प्रणाली परिवर्तनको लागि होइन, भ्रष्टाचार विरुद्धको हुनेछ। एकदम भ्रष्टाचार विरुद्धको र सुशासनको लागि चाहिँ आन्दोलन हुनुपर्छ र त्यसको लागि हामी जनता समक्ष पुरै हिमाल पहाड तराईका जनता समक्ष आग्रह गर्दैछौँ कि हामीले त उद्घोषण पनि गरिसकेको आन्दोलन उद्घोषण गरेको छौँ। पब्लिकले पनि त आफूले सच्याए भयो नि त, त्यही भ्रष्टाचारी नेतालाई 200 केजीको माला नलगाइदिए भयो, आफ्नो घर आँगन आउँदा मालाले टाउकोसम्म छोपिने गरी नलगाइदिए भयो, हुँदैन र? अब त्यो त कार्यकर्ताबाट सुनियोजित तरिकाले गराइन्छ, त्यो आम जनता होइन। त्यो 50 किलोको माला ल्याइदिने कुनै आम जनता होइनन्। ल भन्नुहोस् त आम जनताले 50 किलोको मालाको पैसा कहाँबाट ल्याउँछ? आफ्नो खल्तीबाट ल्याएको हुन्छ होइन? ती नेताले भ्रष्टाचार गरेको पैसा चाहिँ त्यहाँ पठाएको हुन्छ अनि त्यहीबाट 50 किलोको कि 100 किलोको माला लाएर पनि लागेको हुन्छ। आफ्नो लागि आफैले गरेको, आफैले खरिद गर्छन्। हेर्नुहोस् त्यो सुनियोजित हो, त्यसले जनताले गरेको भन्ने मिल्दैन। बडा इन्ट्रेस्टिङ रहेछ। भनेपछि मलाई अलि ठुलो माला ल्याइदियो, अर्को त्यसले 50 लाएको थियो, मलाई 55 किलोको चाहियो भनेर सबै सुनियोजित हो। त्यो चाहिँ तपाईँले अधिकतम कति ठुलो माला लाउनु भएको छ? होइन मलाई त 1-2वटा मान्छेले मन्दिरबाट उठाएर माला ल्याइदिने हुन्, त्यो पनि म सके नल्याउँ भन्छु, त्यति मात्रै हो। अहिलेको त्यसो भनेदेखि लगभग अब कुराहरू त धेरै आएका छन्, तर तपाईँको कुरा मलाई इन्ट्रेस्टिङ पनि लागिरहेछ कि यो देश बनाउन सकिन्छ भन्ने एउटा आशा एउटा देखेँ मैले तपाईँमा। त्यो सक्नुहोस् भन्ने म कामना पनि गर्न चाहन्छु। तर मुलुक चाहिँ अलिक ठुला पार्टीहरू महाधिवेशनतर्फ चुनावतर्फ केन्द्रित भएको देख्दैछु म। काङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपासम्म पनि। त यो चिजबाट केही परिवर्तन हुन सक्ने देख्नुहुन्छ? हुँदैन, म एकदम स्पष्ट शब्दमा भन्छु। किनभने पछिल्लो निर्वाचनले पनि के गर्यो भन्दाखेरि 2/3 नै दिएको नि। तर के गरे त यिनीहरूले? उल्टा संविधानलाई, संवैधानिक निकायहरूलाई, राज्यका सबै अङ्गहरूलाई भताभुङ्ग पारे र देशलाई त अस्तव्यस्तै पार्यो, भ्रष्टाचारमा लिप्तै पारे। यो निर्वाचनले त झन् केही पनि हुँदैन, किनभने निर्वाचनको यिनीहरूले यस्तो विकृत स्वरूप अभ्यास गर्छन् र अहिले त खुल्लमखुल्ला म पटक भन्ने गरेको छु अरू पनि च्यानलहरूमा, खुल्लमखुल्ला उनीहरूले मूल्य तोक दिएका छन्। मेयरको टिकट लिने हो भने 10 करोड, वडा अध्यक्षको टिकट लिने हो भने 50 लाख मूल्य खुल्लमखुल्ला आम सभामा तोक दिए। भनेपछि यस्तो जहाँ मूल्य टिकटको बिक्रीको मूल्य तोकिएर निर्वाचन हुनेछ त्यो ठाउँमा त निर्वाचनबाट कुनै राम्रो मान्छे चयन होला र त्यसले राम्रो गर्ला भनेर त अपेक्षा नै छैन। त्यो त पूर्व घोषणाले नै देखाइसक्यो र यो पालि हुन्छ भनेर पनि मात्रै छैन, योभन्दा अगाडि पनि त्यही भएको, त्योभन्दा अगाडि पनि त्यही भएको। एउटा दाबी गर्छन् नि, जस्तो प्रचण्डजीको दाबी देखेँ मैले, माधव नेपालको, केपी ओलीको, हामी 2/3 ल्याउँछ, हरेकले 2/3 ल्याउँछ भन्छ, हरेकले म ठुलो पार्टी हुन्छु भन्छ र अर्काको पार्टी टर्च बालेर खोज्दा पनि नभेटिने हुन्छ भन्छ होइन? यसको पछाडि के हाम्रो नेताहरू ज्योतिषी पनि हुन्, के हो यसको? होइन, त्यो के भएको भन्दाखेरि त्यो म्युजिकल चेयर खेले जस्तो यसपालि तपाईँको 2/3 भयो, अर्को पालिमा तर घुमी फिरी आउने चाहिँ को हो? मलाई त्यो 10 जनाभन्दा बाहिर देखाइदिनुहोस् त, कोही आएको छ र? यो 15 वर्षमा को आएको छ? त्यो घुमी फिरी 10 जना नेता मध्ये त हो नि। अनि यहाँ चाहिँ नयाँ केही परिवर्तनको आशै छैन त्यहाँ। यो मतलब म्युजिकल चेयर तपाईँ हट्यो म बस्छु, 2 वर्ष तपाईँ खानुहोस्, 2 वर्ष म खान्छु, तिनीहरूको त सम्झौता पनि बडो हास्यास्पद हुन्छ। 2.5 वर्ष तपाईँ खानु होला, 2.5 वर्ष मलाई खान दिनु होला, त्यति मात्रै हो। झगडा फेरि त्यति भागबन्डाको मात्रै झगडा हो, त्यो कमिसन र भागबन्डाको झगडा मात्रै, त्यो जनताको लागि चाहिँ कुनै झगडा छ? देश बनाउने झगडा, देश झगडा होइन। अहिले त देशलाई बन्धकै बनाएको, आफ्नो आन्तरिक झगडाले पुरा देशैले बन्धक बनायो नि यिनीहरूले त। यो चुनावबाट चाहिँ कुनै परिणाम? चुनावबाट केही पनि हुन सक्दैन। त्यही मान्छेहरू घुमिफिरी म्युजिकल चेयर, त्यही मान्छेहरू फेरि आउने हुन्। त्यही भएर चुनाव हुनुभन्दा अगाडि जनताले जनविद्रोह गर्नु आवश्यक छ, राष्ट्रिय स्वरूपको आन्दोलन गर्नु आवश्यक छ। भ्रष्टाचारमा जो संलग्न छन्, ठुलादेखि साना, माथिल्लो तहदेखि तल्लो निकायसम्म, तिनीहरूलाई सबलाई पहिला कानुनी दायरामा ल्याउनुपर्छ, अनि मात्र निर्वाचनले केही सार्थक परिणाम ल्याउन सक्छ। अन्यथा चाहिँ केही पनि परिवर्तन आशा गर्नु। एउटा चाहिँ अब सामान्यतः तपाईँले अपेक्षा गर्नु भएको छैन होला, तर अलिक फरक खालको प्रश्न अन्त्यमा चाहिँ गर्न मन लाग्यो। म अन्त्यमा छु। तपाईँ चुनावको मुखमा कतै अरू कुनै पार्टीसँग मिलेर अथवा पार्टी एकता गर्ने, मर्ज हुने
त्यो सोचमा त हुनुहुन्न होइन। मैले अघि पनि भने यो हाम्रो एजेन्डाले दिँदैन, किनभने अरू पार्टीको दिशा चाहिँ भ्रष्टाचार गर्न पाउनुपर्छ, कोही भ्रष्टाचारी पक्राउ गर्नुहुन्न, हाम्रो मान्छे लागु औषध बोके पनि पक्राउ गर्नुहुन्न भन्नेतिर छ भने हाम्रो पार्टी चाहिँ होइन, गल्ती गर्नेलाई सजाय हुनुपर्छ, कानुनी राज्य हुनुपर्छ, भ्रष्टाचार उन्मूलन हुनुपर्छ भनेपछि अलिकति कार्यगत एकदा गर्न पनि गाह्रो पारिदिन्छ कि त्यो स्वार्थले मिलाउँछ नि होइन। त्यही भनेर कार्यगत स्वार्थ मतलब चाहिँ सानो पार्टी भएर के गर्ने, म पनि ठुलो पार्टीको अध्यक्ष अथवा त्यो नभए पनि त्यो पार्टीको एउटा प्रमुख नेता भएर बसौँ भन्ने स्वार्थले मिलाइदिन्छ होइन। त्यो स्वार्थले राजनीतिमा आयो भने त पक्कै पनि मिलिसकेका हुन्थे। त्यो स्वार्थले नआएको हुनाले बरु एक्लै बसिन्छ, तर लडिन्छ, सत्यको लागि लडिन्छ भनेर हिम्मत गरेर अगाडि बढेको हुनाले न अहिलेसम्म 10 वर्ष भयो टिकेको। नभए त मन्त्री नै बन्ने भएर ठुलो पार्टी नै बन्ने भए त उहिले बनिसकेको हुन्थ्यो। कस्तो देखिन चाहनुहुन्छ, कस्तो भनिन चाहनुहुन्छ? म त एउटा अब व्यापक रूपमा समाजमा आमूल परिवर्तन ल्यायो र भनौँ न एउटा व्यक्तिकै नाम लिनु पर्यो, ली कुआन यूले सिङ्गापुरमा परिवर्तन ल्याए जस्तो यहाँ पनि ल्याउन सकौँ भनेर, चाहे म हुन् वा मेरा साथीहरूले हुन् वा अरू कोही उत्कृष्ट व्यक्तिहरूले हुन्, त्यो परिवर्तन म देख्न चाहेको छु र त्यो आफ्नै जीवनकालमा त्यो परिवर्तन मैले आभास गर्न पाऊँ भनेर मेरो एउटा आकाङ्क्षा रहेको छ। तपाईँको कामना पुरा हुन्, म त्यो पनि कामना गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सीके राउतसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सबै मात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।